हेलो, आज म तपाईहरुलाई क्लास 12 को एनर्जेटिक अफ केमिकल रिएक्सन भन्ने च्याप्टरबाट हेस्लरको लिमिटेड गराउन गइरहेको छु है। यसमा पहिला क्वेशन पढाउ त। हिट अफ कम्बसन अफ बेन्जिन सिसिक एसिड भ्यालु बेन्जिन भनेको इज भनेर गिवन छ। सिमिलरली हिट अफ फर्मेसन दिएको छ यहाँ CO2 को र H2O को है। अनि सोधेको के छ त क्याल्कुलेट द हिट अफ फर्मेसन अफ बेन्जिन है। कम्बसन दिएर फर्मेसन सोधिरहेछ है। हेस्लरको न्युमेरिकल हो यो। हेस्लरबाट हामीले के गरिन्छ भने हेस्लर इज एप्लाइड टु डिटरमाइन द enthalpy change for the reaction which cannot be directly determined है। रिएक्सन को डाइरेक्टली डिटरमाइन गर्न नसकिनेहरु के गरिन्छ त हेस्लर युज गरेर निकाल्न सकिन्छ एन्थाल्पी चेन्ज चाहिँ। यसैसँग रिलेटेड रहेर हामीले जस्तो म हेस्लरको अलिकति यसमा हेस्लरको न्युमेरिकल पनि थोरै हेस्लरको कन्सेप्ट पनि बताउन चाहन्छु है। फर एक्जाम्पल हामीसँग यस्तो छ रिएक्सन अनि चाहिँ यसरी बताउँदा सजिलो होला है। कार्बन डाइअक्साइडले अक्सिजनसँग रिएक्सन गरेर CO2 दिन्छ। यो रिएक्सन कसरी पनि हुन सक्छ एउटा CO फर्मेसन भएर यहाँ कति भयो हाफ भयो हैन। CO ले फेरि के भयो त यहाँनिर फेरि O2 रिएक्सन गरेर के गर्छ CO2 फर्मेसन गर्छ है। C प्लस हाफ O2 भयो भने CO हुन्छ फेरि प्लस हाफ O2 भयो भने के हुन्छ त CO2 हुन्छ है। यो रिएक्सनमा टोटलमा यता जाँदाखेरि 94 किलो क्यालोरी के आउँछ त हिट आउँछ है। हो भने यो इन्थाल्पी चेन्ज के हुन्छ यो रिएक्सन C बाट CO बने पनि अनि CO बाट CO2 दिए पनि यो रिएक्सनलाई यो पार्टलाई मैले A बाट ल के दिइराछ त C दिइराछ भने पहिला A बाट B मा गयो अनि B बाट C मा आयो यहाँ चाहिँ यहाँ हेर्नुस् है। त्यसपछि यो चाहिँ के भयो त A बाट C डाइरेक्ट दियो है। यो डाइरेक्ट दिँदाखेरि यो इन्थाल्पी चेन्ज कति छ त -94 किलो क्यालोरी छ। 94 किलो क्यालोरी हो भने अब तपाईको रिएक्सन यताबाट गए पनि यताबाट आयो भने आखिरमा यो टोटलमा के हुन्छ त 94 किलो क्यालोरी नै आउँछ यो दुईटा जोड्दा पनि है। त्यही भएर हेस्लर भनेको के हो भने द इन्थाल्पी चेन्ज है। द इन्थाल्पी चेन्ज फर द रिएक्सन the enthalpy change for the chemical reaction the enthalpy change for the chemical reaction is always same whether the reaction is carried out in single step or in multiple step। यहाँ के भइरहेछ त मल्टिपल स्टेप भन्दा पहिला रिएक्सन A बाट B मा गइरहेछ B बाट C मा गइरहेछ यो मल्टिपल स्टेप भयो हैन। सिमिलरली A बाट C मा जाने चाहिँ के भयो त सिंगल स्टेप भयो है। यसरी हामीले के गर्छौं त हेस्लर पढ्छौं। हेस्लरको एउटा कन्सेप्ट हो यो चाहिँ है। यसैको आधारमा यसरी हामीले मल्टिपल स्टेप छ यहाँ मल्टिपल स्टेपलाई हामीले अब के गर्छौं त यसबाटै हामीले इन्थाल्पी चेन्ज फर द रिएक्सन निकाल्छौं। यहाँ चाहिँ इन्थाल्पी चेन्ज फर द के त फर्मेसन अफ बेन्जिन भनेर सोधेको छ हामीलाई। यसका लागि जहिले पनि हेस्लरको न्युमेरिकल गर्दाखेरि हामीले पहिला सुरु जान्नुपर्छ के त थर्मोकेमिकल इक्वेसन है। अब थर्मोकेमिस्ट्री भित्र पर्छ किन हिट रिलिज हुने रिएक्सन हो हैन। हिट कन्ज्युम हुने र हिट रिलिज हुने रिएक्सन हो। त्यही भएर हामीले थर्मोकेमिस्ट्री भित्र पर्छ अनि यस्तो रिएक्सनलाई हामीले थर्मोकेमिकल रिएक्सन भन्न सक्छौं है। पहिला सुरु त हामीले यहाँ गिवन थर्मोकेमिकल इक्वेसनहरु लेख्छौं। यहाँ त सल्युसन गर्दाखेरि जहिले पनि के लेख्ने भने गिवन थर्मोकेमिकल इक्वेशंस आर भनेर लेख्छु म। गिवन थर्मोकेमिकल इक्वेसन के छ त पहिला सुरु के दिएको छ हिट अफ कम्बसन अफ बेन्जिन है। कम्बसन अफ बेन्जिन भनेपछि म के गराउँछु हेर्नुस् म कन्सेप्ट पनि दिँदै जान्छु। C6H6 plus O2 gives CO2 plus H2O है। यहाँनिर केही भ्यालु छ ΔH इक्वल्स टु यता भ्यालु दिइराछ कति त -3280 किलोजूल है। यसलाई मैले इक्वेसन 1 भने अब यहाँ हेर्नुस् यो के दिरा हो कम्बसन अफ बेन्जिन दिरा हो। जहिले पनि कम्बसन गराउँदाखेरि जुन सब्स्टेन्स कम्बस हुने हो त्यो चाहिँ जहिले पनि 1 मोल राख्नुपर्छ है हामीले। किनभने हिट अफ कम्बसनको डेफिनेसनमा नै 1 मोल छ। त्यसको डेफिनेसन के हो पनि भन्छु म। C6H6लाई 1 मोल गराउने गरेर ब्यालेन्स गराउँ त कति हुन्छ यहाँ 6 हुन्छ यहाँ कति हुनु पर्यो 3 हुनु पर्यो हैन। कति भयो 6 2 12 15 भनेपछि यहाँ कति आउनु पर्यो त 15/2 आउनु पर्यो है। यसलाई 1 मोल गराउने गरेर ब्यालेन्स गरेर मैले के गरे त हिट अफ कम्बसन हेर्ने किन हिट अफ कम्बसन भनेको के हो यहाँ हेर्नुस् त यो रिएक्सनमा के भइरहेछ यहाँ हामीले हेर्नुस् है। C6 या 6 छ यतापट्टि के लेख्ने जुन यो भ्यालु आइरहेछ नि यो भ्यालु
यो भ्यालु भनेको हिट अफ कम्बसन अफ बेन्जिन हो। अब है यो के हो त इन्थाल्पी चेन्ज हो। हिट अफ कम्बसन भनेको के हो त्यसो भए द इन्थाल्पी चेन्ज हेर्नुहोस् द इन्थाल्पी चेन्ज when 1 mole of substance undergoes complete combustion, 1 mole of substance undergoes complete combustion in the presence of excess air है excess O2 भने पनि भयो। यो के हुनुपर्छ त एक्सेस हुनुपर्छ है। त्यति बेलाको इन्थाल्पी चेन्ज हो, त्यति बेलाको हिट अफ रियाक्सन हो जति बेला 1 मोल सब्स्टेन्स चाहिँ कम्प्लिट कम्बसनमा जान्छ इन द प्रेजेन्स अफ एक्सेस के त अक्सिजन है। त्यसलाई नै के भनिन्छ त हिट अफ कम्बसन है। त्यही भएर हिट अफ कम्बसन गराउँदाखेरि हामीले यो के हुनुपर्छ त 1 मोल हुनुपर्छ है। त्यही भएर बेन्जिनको के दिइरहेछ त यसरी दिइरहेछ भने अब यहाँ हेर्दै जानुहोस् है। अब के दिइरहेछ त अर्को इक्वेसन, यसलाई मैले इक्वेसन 1 माने। अब हिट अफ फर्मेसन अफ CO2 फर्मेसन हुँदाखेरि के हो त फर्मेसन भनेको चाहिँ CO2 फर्मेसन भइरहेछ कन्स्टिट्युएन्ट एलिमेन्टबाटै फर्मेसन हुनुपर्छ। C+O2 बाट हुन्छ फर्मेसन CO2। यहाँनिर डेलएच को भ्यालु दिइरहेछ -395 किलोजुल भनेर दिइरहेछ। यसलाई इक्वेसन सेकेन्ड मानौँ है। यो के दिइरहेछ त हिट अफ फर्मेसन अफ CO2 भनेर दिइरहेछ। जहिले पनि यहाँ के हुनुपर्छ 1 मोल नै हुनुपर्छ है फेरि। अब म वाटरको दिएर पनि गर्छु H2 + O2 गिभ्स के त H2O। यो हिट अफ फर्मेसन अफ वाटर हो। यो कति दिइरहेछ भने -286 किलोजुल दिइरहेछ। यसलाई इक्वेसन थर्ड मानौँ है। यहाँ हेर्नुहोस् यसलाई 1 मोल गरेर ब्यालेन्स गर्दाखेरि के हुन्छ हाफ O2 हुन्छ। किन मैले यसलाई 1 मोल गराएको त हिट अफ फर्मेसनमा हिट अफ कम्बसनमा कम्बस हुने सब्स्टेन्सलाई 1 मोल गराइन्छ। हिट अफ फर्मेसनमा फर्मेसन हुने सब्स्टेन्सलाई कम्पाउन्डलाई के गरिन्छ त 1 मोल गराइन्छ। यतातिर दिएको डेलएच भनेको इन्थाल्पी चेन्ज के हो त यो हिट अफ फर्मेसन अफ वाटर हो। यो के हो त हिट अफ फर्मेसन अफ कार्बन डाइअक्साइड हो है। यसलाई के पनि भन्न मिल्छ हिट अफ कम्बसन अफ सी पनि भन्न मिल्छ। हिट अफ कम्बसन अफ कार्बन भने पनि यही हुन्छ रियाक्सन किनभने यहाँ पनि 1 मोल छ हैन। इन्थाल्पी चेन्ज when 1 मोल सब्स्टेन्स undergoes complete combustion in the presence of excess O2 है भनेर डिफाइन गरे पनि भयो। हिट अफ फर्मेसनमा यो 1 मोल छ। के हो त हिट अफ फर्मेसन भनेको the enthalpy change when 1 mole compound is formed or substance is formed from its constituent element। जब 1 मोल कम्पाउन्ड कन्स्टिट्युएन्ट एलिमेन्टबाट फर्मेसन हुन्छ त्यति बेलाको इन्थाल्पी चेन्जलाई के भनिन्छ हिट अफ फर्मेसन भनिन्छ है। त्यस्तै गरेर वाटरमा के छ त हिट अफ फर्मेसन अफ H2 द इन्थाल्पी चेन्ज when 1 मोल कम्पाउन्ड इज फर्म्ड फ्रम इट्स कन्स्टिट्युएन्ट एलिमेन्ट। यो के भयो त वाटरको भइहाल्यो है। यसलाई गएर यहाँ के भनेर सोध्छ के डिफाइन द स्ट्यान्डर्ड हिट अफ फर्मेसन भनेर सोध्यो भने के हो त स्ट्यान्डर्ड कन्डिसन मात्रै थपिदिने। द इन्थाल्पी चेन्ज when 1 मोल कम्पाउन्ड सब्स्टेन्स इज फाउन्ड फ्रम इट्स कन्स्टिट्युएन्ट एलिमेन्ट एट स्ट्यान्डर्ड स्टेट है। यो नै के हो त हाम्रो हिट अफ फर्मेसन एन्ड हिट अफ कम्बसन है। यसरी जानिसकेपछि अब यो तीनटा इक्वेसन आयो भनेपछि हामीलाई चाहिएको इक्वेसन के हो त यसले के भनेको छ क्याल्कुलेट द हिट अफ फर्मेसन अफ बेन्जिन। अब हामीलाई फर्मेसन अफ बेन्जिन गराउने गरेर इक्वेसन चाहिएको छ। त्यही भएर हामी यहाँ के लेख्छौँ द रिक्वायर्ड इक्वेसन इज हेर्नुहोस् है द रिक्वायर्ड इक्वेसन इज है। रिक्वायर्ड इक्वेसन के हो त हाम्रो त्यसो भए बेन्जिन फर्मेसन भनेपछि C र H2 छ बेन्जिनमा है C6H6 है। यो हो कि हैन हाम्रो डेलएच इक्वल्स टु वाट। यो इक्वेसनलाई मैले के गरेँ रिक्वायर्ड इक्वेसन माने है। यसलाई मैले केही पनि नाम दिइनँ। यसलाई 1 मोल गराउने गरेर किनभने हिट अफ फर्मेसन अफ बेन्जिनमा त बेन्जिनलाई 1 मोल गराउनु पर्यो। यो के हुनु पर्यो 6 हुनु पर्यो। के हुनु पर्यो 3 हुनु पर्यो। अब हेर्नु त यो इक्वेसनमा जुन डेलएच को भ्यालु यहाँ आउँछ यो नै हाम्रो के हो त हिट अफ फर्मेसन अफ बेन्जिन हो है। हो भने यो इक्वेसन ल्याउने हाम्रो मेथड भनेको त यो तीनटै सल्भ गरेर हो है। तीनटै सल्भ गरेर ल्याउँदाखेरि प्रायः जसो इक्वेसन सल्भ गर्दा जहिले पनि प्रायः जसो नभनौँ यसकै हिट अफ फर्मेसन हिट अफ कम्बसन दिएको बेलामा हामीले सल्भ गर्दाखेरि प्रायः CO2 र H2 लाई के गरिन्छ सल्भ गरिन्छ। फर्स्टमा CO2 र H2 भएको इक्वेसनलाई के गरिन्छ सल्भ गरिन्छ है। जहिले पनि CO2 र H2 भएको इक्वेसनलाई सल्भ गर्न हामीलाई के हुन्छ सजिलो हुन्छ है। भनेपछि यसमा के छ सेकेन्डमा CO2 छ थर्डमा के छ H2 छ। त्यही भएर फर्स्टमा के गरौँ सेकेन्ड र थर्डलाई सल्भ गरौँ।
अनि फर्स्टमा हामीले जुन सल्भ गरिन्छ दुईटा इक्वेसन भनेको जहिले पनि यो केसमा जहिले पनि एड गरिन्छ, दुईटा इक्वेसन जहिले पनि एड गरिन्छ भनेको CO2 र H2O भएको इक्वेसनलाई जहिले पनि एड गरिन्छ। किन एड गरिन्छ? किनभने हामीलाई यो इक्वेसनमा थर्ड इक्वेसनमा यो छ नि त हैन, यसलाई क्यान्सल गर्न पर्यो भने यही आउँछ, हो कि हैन। अब हामीलाई यो रिक्वायर्ड इक्वेसनमा हामीलाई या C र H2CC क्यान्सल मात्रै चाहिएको छ, CO2 र H2O चाहिएको छैन भने यसलाई त हामीले क्यान्सल गर्नुपर्छ। क्यान्सल गर्नको लागि यहाँ 6वटा CO2 छ, यहाँ 3टा H2O छ, त्यही भएर CO2 लाई 6 बनाम H2O लाई 3 बनाम, अनि क्यान्सल गर्न मिल्छ नि त दुईटा हैन, सब्ट्र्याक्ट गर्यो भने। भनेपछि त्यसो भए इक्वेसन सेकेन्डलाई 6 ले मल्टिप्लाई गरौँ, इक्वेसन थर्डलाई कतिले 3 ले मल्टिप्लाई गरौँ अनि दुईटा एड गरौँ त के हुँदो रहेछ है। multiplying equation second by 6 and third by 3 and adding both है। दुईटालाई के गरौँ त एड गरौँ है। के हुँदो रहेछ हेरौँ त, यसलाई 6 ले मल्टिप्लाई गर्दा 6C plus 6O2 gives 6CO2 है। अनि मल्टिप्लाई गर्दा जे गर्दा पनि के गर्नुपर्छ त, यतापट्टि पनि के हो इक्वेसन हो, डेल एच पनि के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ है। 395 मल्टिप्लाइड बाइ 6 है 2370 माइनस छ किलोजुल है, यो आयो। अब यहाँ के हुन्छ, यसलाई 3 ले गर्नु परिरहेछ, 3H2 प्लस 3/2O2 कति हुने भयो त 3H2O है। डेल एच को भ्यालु कति आउने रहेछ, यसको चाहिँ कति छ हाम्रो -286 हैन। 286 मल्टिप्लाइड बाइ 3 गरेमा हामीले कति आउँछ 858 है, -858 किलोजुल आउँदो रहेछ। एन्ड एडिङ बोथ भनेको चाहिँ हामीले दुईटालाई के गर्नु पर्यो त एड गर्नु पर्यो हैन। दुईटालाई एड गर्दा के भयो हाम्रो अब 6C plus 3H2 plus कति भयो, यो दुईटा जोड्दा गयो 6 plus 3/2 भने 2 कति भयो 6 to the 12 13 भने 15/2 आयो हैन। 15/2O2 gives के त 6CO2 plus 3H2O अनि डेल एच को भ्यालु कति आयो, दुईटालाई जोड्दाखेरि डेल एच को भ्यालु आउँछ प्लस 2370 हैन, 2370 -3228 किलोजुल आयो है। अब जुन इक्वेसन आयो हाम्रो है, यो इक्वेसनमा हामीले इक्वेसन नम्बर आइबी हैन, इक्वेसन नम्बर आइबी है। अब यहाँ हेर्नुहोस् त, अब इक्वेसन आइबी र इक्वेसन यो फर्स्टमा हेर्नुहोस् त, यो दुईटा सल्भ गर्ने हामीलाई चाहिएको इक्वेसन चाहिँ के हो मात्र द रिक्वायर्ड इक्वेसन इज भनेर हामीसँग रिक्वायर्ड इक्वेसन यो छ हैन। यो इक्वेसन चाहिएको C र H2 मात्रै चाहिएको छ, अनि यतापट्टि राइट साइडमा के चाहिएको छ C6H6 मात्रै चाहिएको छ हामीसँग त यो, अनि यो CO2 H2 त सबै एक्स्ट्रा आयो। अब त्यसो भए यो इक्वेसन र यो इक्वेसन सब्ट्र्याक्ट गर्यो भने त यो त क्यान्सल हुनुपर्छ नि त हैन। क्यान्सल भएर पनि कुनबाट कुनलाई सब्ट्र्याक्ट गर्ने भनेर कसरी बुझ्ने त। अब हेर्नुहोस् हामीलाई राइट साइडमा बेन्जिन चाहिएको छ, यहाँ के छ त लेफ्ट साइडमा बेन्जिन छ है। अब यसलाई हामीले माइनस बनाएर निकालियो भने यो त राइट साइडमा जान्छ नि त। यसलाई माइनस बनाउनको लागि के गर्नु पर्यो त, यही आइबीबाट हामीले यो थर्ड इक्वेसन के गर्नु पर्यो सब्ट्र्याक्ट गर्न पर्यो। त्यही भएर अब हामी के लेख्छौँ, मैले यसलाई के गरेँ यो दुईटा इक्वेसनलाई रद गरेँ है। यो दुईटा इक्वेसन हामीलाई अहिले चाहिएको छैन है, हामीलाई चाहिएको पनि यही हो, त्यही भएर म यसलाई पनि रद गरेँ है। अब के लेखौँ, सब्ट्र्याक्टिङ इक्वेसन थर्ड इक्वेसन फर्स्ट है, हामीसँग के छ फर्स्ट छ हैन। इक्वेसन फर्स्ट फ्रम आइबी भनेर लेखौँ। के छ त हामीसँग यो चाहिँ 6C plus 3H2 plus 15/2O2 gives 6CO2 plus 3H2O डेल एच इक्वल्स टु कति आएको छ -3228 किलोजुल आएको छ है। सिमिलरली अब यसलाई हामीले के गर्नुपर्छ C6H6 plus 15/2O2 gives 6CO2 plus 3H2O, यहाँ पनि डेल एच को भ्यालु कति हेरौँ -3280 किलोजुल छ है।
अब सबट्र्याक्ट गर्न आँटेको हामीले होइन। सबट्र्याक्ट गर्नको लागि अब जानुहोस् मैले यसलाई रङ गरेँ है, यो राम्ररी हेर्दै जानुहोस् कति आउँछ सबट्र्याक्ट गरेर हेर्नु है। सबट्र्याक्ट गर्दा के हुनु पऱ्यो, यहाँ माइनस हुनु पऱ्यो, यहाँ माइनस हुनु पऱ्यो, यहाँ माइनस, यहाँ के हुनु पऱ्यो त प्लस हुनु पऱ्यो होइन। अब के भयो त, योबाट यो क्यान्सल भइहाल्यो, योबाट यो पनि क्यान्सल भइहाल्यो, मैले क्यान्सल गरेर देखाइदिएँ यहाँ है। अब के रह्यो त हाम्रो यहाँ 6c + 3s2 है, यसलाई मैले लामो गराइनँ। अब यहाँ के हुन्छ, यो माइनस, यहाँ त माइनस C6 भएर आउँछ, यतापट्टि केही पनि रहेन है। अब यो माइनस यता छ भने चाहिँ हामीलाई चाहिएको इक्वेसन के थियो त, 6c + के थियो 3s2 = C6s6 हामीलाई चाहिएको इक्वेसन थियो। अब हेर्नु चाहिँ 6c + 3s2 आइहाल्यो, यो यता माइनस आएपछि यसलाई तलाई चाहिँ के हुन्छ प्लस हुन्छ, यही इक्वेसन आइहाल्यो है। त्यही भएर मैले यसलाई डाइरेक्ट गरेँ, इक्वेसनबाट आउँदाखेरि के हुन्छ, यो माइनस यता आउँदा अहिले C6s6। अब ढिलेजको भ्यालु के छ त, के छ यहाँ प्लस र माइनस छ, यसलाई के गरौँ त सबट्र्याक्ट गरौँ है। कति छ हाम्रो 3280 माइनस 3280 3228 भनेपछि 80बाट 28 घटाउँदाखेरि कति आयो 52 आयो, 328 होइन, सरी 80 माइनस 52 होइन, कतिमा आयो यो के छ ठुलो चाहिँ के छ प्लसमा छ भने चाहिँ के आयो त हाम्रो +52 किलो जुल है। यो नै के थियो, हामीले जुन रिक्वायर्ड इक्वेसनले हेर्यौँ, हामीलाई सोधेको के थियो त, हिट अफ फर्मेसन अफ बेन्जिन भनेपछि 1 मोल बेन्जिन फर्मेसन भइरहेछ फ्रम इट्स कन्स्टिट्युएन्ट एलिमेन्ट। त्यही भएर यो नै के हो त, यति बेलाको इन्थाल्पी चेन्ज नै के हो त, हिट अफ फर्मेसन अफ बेन्जिन हो। के भयो त, द इन्थाल्पी चेन्ज व्हेन 1 मोल कम्पाउन्ड इज फर्म्ड फ्रम इट्स कन्स्टिट्युएन्ट एलिमेन्ट, इट इज कल्ड के त हिट अफ फर्मेसन है। यसरी हामीले हिट अफ कहिलेकाहीँ हिट अफ फर्मेसन सोधिरहेको हुन्छ, कहिलेकाहीँ हिट अफ कम्बसन सोधिरहेको हुन्छ। जे सोधे पनि कन्क्लुजनमा के निकाल्यौँ भने हामीले फर्स्ट सेकेन्ड थर्ड इक्वेसन निकाल्यौँ। एउटा इक्वेसन जहिले पनि CO2 र H2 फर्मेसन भएको दियो भने पहिला CO2 र H2 के गर्ने एड गर्ने, अनि त्यसपछि बाँकी रहेको इक्वेसनलाई के गर्ने त सबट्र्याक्ट गर्ने काम गर्छौँ। यसरी हामीले H2 को न्युमेरिकल गर्न सक्छौँ। यसलाई नोट गर्नुहोस् राम्ररी।